परराष्ट्र मन्त्री डाक्टर आरजू राणाको 5 दिने भारत भ्रमणलाई लिएर सत्तापक्षभन्दा पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सकारात्मक देखिन्छ। परराष्ट्र मन्त्री राणालाई भारतले दिएको प्रधानमन्त्री सरहको सम्मान नेकपा एमालेलाई चित्त नबुझेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कटाक्ष गरेका छन्। अध्यक्ष दाहालले बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै राणालाई भारतले दिएको महत्त्वले एमाले बिच्किएको टिप्पणी गरेका थिए। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत को सम्बन्ध राम्रो नभएको बेला माओवादी अध्यक्ष दाहालको अभिव्यक्तिलाई नेताहरूले नकार्न पनि सकेका छैनन्। भारतले परराष्ट्र मन्त्री राणालाई गरेको उच्चस्तरीय ट्रेडबारे सरकारले आकलन समेत गरेको थिएन। राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतका पदाधिकारीसँग भेट गरिन्। भेट उपलब्धिमूलक रहेको राणाले बताएकी छिन्। हाम्रो मेजर कन्सर्नहरू छ, यो दक्षिणतिर चाहिँ यो बाढीको कुराहरू, हामीलाई एडिसनल एयर रुट्सको कुराहरू र यो पञ्चेश्वर प्रोजेक्टको कुराहरू मोदीजीसँग पनि त्यही कुरा गरियो र मोदीजीले पनि एकदमै ध्यान दिएर सुन्नुभयो र उहाँले पनि नेपाललाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र यो कुराहरूमा अगाडि बढ्नलाई हाम्रो उहाँहरूले आफ्नो देशको यो संयन्त्रलाई पनि ती हाम्रै अगाडि अडाउनु भयो यो गर्नुहोला भनेर र ओलीजीको जुन हामीले निमन्त्रणा लिएर गएको थियौँ त्यसलाई पनि उहाँले एकदम पोजिटिभली हेर्नु भएको छ। त्यसो त राणाको भारत भ्रमणलाई लिएर माओवादी केन्द्र निकै हौसिएको जस्तो देखिन्छ। यसको अर्को कारण भनेको भारतमा परराष्ट्र मन्त्री राणासँग अध्यक्ष दाहालका दुई पुत्री गङ्गा र रेणु दाहालको भेट पनि हो। राणा भारत भ्रमणमा रहेका बेला राणाको भेट माओवादी अध्यक्ष दाहालका दुई छोरी गङ्गा र रेणु दाहालसँग भएको खुलेको छ। औपचारिक भ्रमण साथै स्वास्थ्य उपचारका लागि पनि भारत गएकी मन्त्री राणा उपचार गर्न सजिलो हुने भन्दै म्याक्स हस्पिटल अगाडि रहेको सेराटन होटलमा बसेकी थिइन्। त्यही होटलमा पुष्पकमल दाहालका दुई छोरी गङ्गा र रेणु दाहाल पनि बसेका थिए। गङ्गा र रेणु पनि राजनैतिक भेटघाटकै लागि भारत गएका थिए। गङ्गा र रेणु सोमबार जने पूर्णिमाको दिन फर्किए भने राणा बिहिबार फर्किन्। दुई दिदीबहिनी यसअघि दुबई भ्रमणमा थिए र त्यसपछि लगत्तै भारत गएका थिए। आर्जु गङ्गा र रेणुको भेट संयोग मात्रै हो कि योजनाबद्ध हो भन्ने विषय भने खुलेको छैन। यद्यपि माओवादी अध्यक्ष दाहाल हौसिनु र भारतको भेटबीच केही अन्तरीय भने रहेको र यहाँ विकसित हुने राजनीतिक घटनाक्रमले त्यो देखाउने कतिपयको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।